हेलो गुड मर्निङ एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। म फेरि पनि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु भनेदेखि आज चाहिँ म नारा पार्क घुम्नको लागि आएको छु। अनि बिहानै निस्किने बेलामा चाहिँ पार्कहरू रे के अरे भिडियो बनाउन बिर्सेछु कि साथीहरू। अनि त्यही भएर अहिले चाहिँ म ठ्याक्कै नारा पार्क जानको लागि स्टेसनमा आइपुगिसकेको छु। स्टेसनबाट झरेर चाहिँ अब पार्कतिर जाँदैछौँ। अनि म त्यहाँ गइसकेपछि के कस्तो छ होइन त्यहाँको एउटा रमणीय दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने छु गाइज। त्यतिखेरसम्मको लागि चाहिँ हेरेर साथ दिनु होला, इन्जोय गर्नु होला है त। यस्तो छ ल हेर्नु साथीहरू, स्टार्टिङमा चाहिँ यस्तो छ है। अनि यहाँ बाटोमा चाहिँ बजारहरू लागिरहेको छ, मेला। ल मृग हेर्नुहोस् साथीहरू, मृग। Mom. Take a picture of you, guys. Say cheese. यो ब्लग हो है, झ्याप्लेर स्याप्ले नभन्नु फेरि तपाईँले को त्यो मलाई झ्याप्ले भन्ने भन्नु। वाउ, हाई, हेलो, बोल्नुहोस् न केही डियरसँग, के चुप्पो लाएर बसेको। हेलो, आइज फेरि हात खाइदिला नि मेरो। कम कम आइज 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 आइज। अनि आज चाहिँ एकदमै घाम पनि राम्रो लागेको छ, पुरा सन्नी सन्नी दिइरहेको छ साथीहरू। आजको मेरो भ्लग पनि राम्रो होला जस्तो छ। हेर्नुहोस् न कति धेरै मान्छेहरू, गाडीहरू अनि त्यसपछि यो रुखका रङ्गीचङ्गीहरू हेर्नुहोस्। यहाँ चाहिँ यति धेरै डियरहरू चाहिँ छोडिराखेको छ। अनि मान्छेहरूले चाहिँ यसलाई खानेकुराहरू खुवाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो त केही पनि होइन, अझ अरू त बाँकी नै छ देखाउनलाई। अनि रुखहरू चाहिँ यस्तो डिजाइनको रुखहरू छ। सल्लाहको रुखहरू पनि छ। हेलो डियर, हेलो, यता हेर। हेलो अभी, यसले त मलाई हान्नु त लागेको नि त। अनि यस्तो रिक्सामा मान्छेले तानेर यस्तोहरू पनि गर्छ। यो चाहिँ राजेसम्म पनि गरेर जानुभएको थियो। म मेरो चाहिएन क्या। हट्नु तपाईँ, बस्नु त घोप्टो पर्ने। तल बस्नु कि भुइँमा? तपाईँको फोटो आयो कि त्यही भएर तपाईँले लुक्नु भनेको मारिदिन्छ अहिले। भ्लगमा आउनु मान्दैन तपाईँ। अनि हुन्छ नि, अब घाम बोकेर ल्याइदिनु। Sundiri.
ल है साथीहरू यहाँ चाहिँ सानो पोखरी पनि रहेछ बोल्न पनि बिर्सेछु है भ्लग बनाउन छोडेर तर यो पोखरीको पानी चाहिँ फोहोर रहेछ है साथीहरू सफा गर्न बिर्सेर होला क्यामेरामा जति देखाए पनि रियलमा हेरे जस्तो आँखाले हेरेको जस्तो राम्रो देख्दैन कि के हो ल साथीहरू यस्तो सिनहरू छ है ल हेर्नुहोस् यो रुखहरू यस्तो मरेको रुखहरू पनि छ पातहरू सब झरेको अनि यहाँ तल चाहिँ सानो खोला छ अनि त्यसमा यो सानो मन्दिर जस्तो टाइपको पनि छ अनि प्लस भनेको यहाँ चाहिँ डुङ्गा पनि चढ्न पाइन्छ साथीहरू पैसा तिरेपछि आज झन् कस्तो मजाले घाम लागेर वाउ भइरहेछ कि दिनै कस्तो घाम तापेर यो चौरमा बसेर अनि त्यसपछि मजाले बदाम र सुन्तला खाने दिन परेको रहेछ के गर्नु सुन्तला र बदाम किनेर ल्याउनै बिर्सेछु It's a pool. त्यहाँ चाहिँ डियर बसिरहेको रहेछ यहाँ चाहिँ पानी धमिलो रहेछ पानी चाहिँ हेर्नुहोस् न कस्तो राम्रो आकाश बिचमा चाहिँ यो छ ल वाउ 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 हेर्नु त कस्तो राम्रो रङ्गी चङ्गी फुलहरूको रुखहरू कति धेरै मान्छेहरू घुम्न आएको छ अरे त्यतिर चाहिँ फेरि अनि ऊ त्यो माथिको डाँडा देखिरहेछ नि हो त्यो डाँडामा जाने हो अब हामी चाहिँ ल साथीहरू हामी यहाँ माथिको माउन्टेन पनि आइपुग्यौँ है नारा पार्कको माउन्टेन हेलो हेलो डियर ओहायो गोजाइमास डियर यस्तो छ यहाँ माथिको पहाड चाहिँ हेर्नुहोस् यहाँ खतरा छ त्यहाँ माथि टपमा जाने हो त्यहाँबाट चाहिँ पुरा सिटीको अवलोकन गर्ने हो गाइज अहिले म देखाउँछु है अब यहाँ टिकट काट्छु 150 रुपियाँको अनि जान्छौँ हामी पनि हेर्नु न वाउ माथिको डाँडो हेर्नु ल साथीहरू अनि यहाँ मैले चाहिँ टिकट पनि किनिसकेँ अनि भित्र इन्ट्री पनि गरिसकेँ ल हेर्नुहोस् है यस्तो छ खतरा अनि यो डियर चाहिँ यहाँ छ अनि वाउ हेर्नु न वाउ पहाड हेर्नु न वाउ यो माथि टपको डाँडामा गएर भित्र जाने हो कि हामी चाहिँ यस्तो छ नारा पार्कको माउन्टेन वाउ
अरू ठाउँमा पनि गएको छ तर त्यहाँ गएको चाहिँ मैले भिडियो बनाउन पाइनँ प्लस मेरो फोनमा चार्ज छैन त्यो भएको कारणले गर्दाखेरि मेरो भ्लग पनि राम्रोसँग भएको छैन यति नै बनाउँछु यसो हेरेर चित्त बुझाउनुहोस् है साथीहरू ल गाइजहरू यहाँ माथिबाट चाहिँ पुरै केउतो सिटी देखिरहेछ घामले चल्केर अलिक देखिरहेछ अनि हो यो साइडमा चाहिँ पुरै उन्युको झ्याङ उन्यु घारी हो यो सबै सुकेर बसिरह उन्यु हामी नेपालमा भएको भए चाहिँ सबै काटेर लगेर भैँसीलाई सोत्तर हालिदिन्थ्यौँ तर यहाँ त हेर्नु न यत्तिकै सजाएर राखेको छ यो साइडमा चाहिँ यस्तो फुलहरू रातो रातो पहेँलो रङ्गिन चङ्गिन रुखहरू छ अनि त्यो हेर्नुहोस् कस्तो राम्रो छ वाउ कता हो हाम्रो केउतो भएको केउतो टावर माथि गएर हेर्छु म फाइनल्ली गाइज हामी चाहिँ माउन्टेन आइपुगिसक्यो र यहाँबाट चाहिँ सबै सिटीहरू देख्दो रहेछ है ल हेर्नुहोस् यस्तो मजाको छ अनि यो साइडमा चाहिँ ठ्याक्कै घाम परेको भएर यता चाहिँ अलिकति मधुरो टाइपको देखिरहेछ होइन अनि यतापट्टि चाहिँ जङ्गल छ यो चाहिँ फर्स्ट भयो अझ यो माथिबाट फेरि सेकेन्ड थर्ड स्टेप पनि छ अहिले जान्छु म अनि यहाँबाट चाहिँ मैले केउतो टावर पत्ता लगाउन खोजेको तर मैले केउतो टावर कहाँनिर छ भनेर चाहिँ मैले देख्नै सकिनँ कि यो साइड चाहिँ यो घाम छ नि त घामले गर्दाखेरि टक्क क्लियर देखेन मैले टाढासम्म अनि यो साइड चाहिँ क्लियर देखेको छ तर पनि मैले केउतो टावर चाहिँ पत्ता लगाउन सकिनँ है गाइजहरू कतानिर छ कुनै ल यता साइड हो कि होइन कि कता हो हेर्दैछु हेर्न त कहाँ चाहिँ छ त केउतो टावर साइड यतैतिर हुनुपर्छ त्यो घामले नदेखिएको लागि ल यस्तो सिन छ है त गाइजहरू यहाँ नारा पार्कको टप डाँडाबाट चाहिँ यसरी देखिन्छ ल है ल यस्तो छ साथीहरू नारा पार्कको जङ्गल अनि यसरी मान्छेहरू पनि घुम्न आएको छ ऊ त्यहाँ चाहिँ प्लेन छ आकाश वाउ फाइनल्ली टपमा आइपुगिसकेको छ यो अर्को साइडबाट देखिने चाहिँ यो पुरै जङ्गलहरू देखिन्छ अर्को साइड चाहिँ अनि त्यो पारि चाहिँ खोइ के हो त्यो मैले चिन्न सकिनँ त्यो के हो खै त्यो जङ्गलको बिचमा छ यस्तो छ यो अर्को साइडमा हो त्यो के सहर हो एउटा अनि त्यसपछि यता आई थिङ्क ओसाका साइड होला योहरू चाहिँ सबै उन्य घारी हो उन्य घारी यो देखिरहनु भएको छ यो चाहिँ सबै उन्य घारी हो यो टपको यो सब उन्य घारी बिचमा चाहिँ यो ढुङ्गा छ ढुङ्गामा चाहिँ यहाँ चुला जस्तो यस्तो पनि छ भयो घाम यस्तो छ ल यहाँको टपमा चाहिँ यस्तो छ ओके अब चाहिँ हामी आजको नारा पार्कको यात्रालाई चाहिँ अब यहाँ टुङ्ग्याउन लागिरहेछौँ म चाहिँ टपबाट तल झर्दैछौँ अब घर फर्किन लागेको साथीहरू आजको भिडियो आजको सिनहरू हेरेर पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेको छु र
आउँदो दिनहरूमा पनि यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ, भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र यसरी नै मलाई सपोर्ट गर्दै जानु होला। भोलिको दिनहरूमा पनि म राम्रो भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्नेछु भन्दै मेरो आजको भ्लगलाई चाहिँ यहीँ इन गर्छु। सबैजनालाई चाहिँ नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि भन्न चाहन्छु। बाई बाई।